माछापुच्छ्रे गाउँपालिका गण्डकी प्रदेशको राजधानी पोखराबाट नजिकै भए पनि दुर्गम र पछाडि पारिए झैँ लाग्थ्यो। तर स्थानीय सरकारको प्रयासले 5 वर्षभित्रमा नै कायाकल्प भएको छ गाउँपालिकाको। हो, शिरमा पवित्र माछापुच्छ्रे हिमाल बोकेर समृद्धितिर तीव्रताका साथ अगाडि बढिरहेको छ माछापुच्छ्रे गाउँपालिका। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको दक्षिणी काखमा अवस्थित प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कास्की जिल्लाको साबिकका माछापुच्छ्रे, सर्दीखोला, घाचोक, लाहाचोक, रिभान, धिताल, धम्पुस र ल्वाङघलेल गाविसहरूलाई समायोजन गरेर गठन भएको हो माछापुच्छ्रे गाउँपालिका। यो गाउँपालिकाको साबिकका गाविसहरूमध्ये ल्वाङघलेल गाविसलाई 2 वटा वडामा विभाजन गरी कुल जम्मा 9 वटा वडा बनाइएको छ। यस गाउँपालिकाको नाम माछापुच्छ्रे हिमालको नामबाट नामाकरण गरिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यस गाउँपालिकाको जम्मा घरधुरी 5512 थियो भने जम्मा जनसङ्ख्या 21868 रहेको थियो। 2074 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग मानिएको स्थानीय तहको निर्वाचन भएपछि स्थानीय तहका नवनिर्वाचित पदाधिकारीहरूले पदभार सम्हाले लगत्तै आम जनताले लामो समयपछि घर दैलोमा नै सरकारको अनुभूति गर्न पाए। अध्यक्ष कर्णबहादुर गुरुङको नेतृत्वमा बनेको माछापुच्छ्रे गाउँपालिकाको स्थानीय सरकारले आफ्नो कार्यकालका लागि एउटा सपना देख्यो समृद्ध माछापुच्छ्रेको, र त्यो सपनालाई पूरा गर्नका लागि नारा तय गर्यो। पर्यटन, कृषि, ऊर्जा र पूर्वाधार समृद्ध माछापुच्छ्रेको मूल आधार। हामी 9 वडामा फैलिएका छौँ र सरसर्ती हामी यो पालिको बारे भन्नुपर्दाखेरि हामी यो 5औं वर्षमा रनिङ छौँ। हाम्रो कार्यकालको अन्तिम वर्षमा छौँ र हामीले निर्वाचनको दौरानमा गइराख्दाखेरि माछापुच्छ्रे गाउँपालिकालाई पूर्वाधारको हिसाबबाट, कृषिको हिसाबबाट, पर्यटनको हिसाबबाट हामी यसलाई चाहिँ आज जुन स्थितिमा छ त्योभन्दा हामी राम्रो ठाउँमा पुर्याउँछौँ भनेर प्रतिबद्ध गरेका थियौँ र सोही अनुसार हामीले जुन यो गाउँपालिकाको कम्पिटिटिभ एडभान्टेजको क्षेत्र भनेको कृषि नै हो। धेरै मान्छे हामी कृषिमा आधारित छौँ र त्यो कृषिलाई यन्त्रीकरण गर्ने, आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्छौँ भनेर हामीले प्रतिबद्ध गरेका छौँ। सोही अनुसार हामीले विभिन्न कार्यक्रमहरू ल्यायौँ जसबाट कृषिमा लागेका साथीहरूमा चाहिँ एउटा व्यावसायिक हुनुपर्छ भन्ने एउटा जागरण आएको छ। जस्तै पशुपालनमा, बाख्रा पालनमा, फलफुल खेतीमा, तरकारी खेतीमा र इभन खाद्यान्न बालीमा पनि राम्रो चाहिँ उत्पादन गर्नुपर्छ, त्यसको आधुनिकीकरण गर्नुपर्छ, यन्त्रीकरण गर्नुपर्छ भन्ने एउटा जागरुक भएको छ। साँच्चै नै हो, माछापुच्छ्रे गाउँपालिकामा पहिलादेखि चलिरहेका ट्राउट फार्महरू फस्टाएका छन् भने युवाहरू जागरुक भएर पशुपालन र कृषिमा लागि परेका छन्। युवाहरूको हैसियतमा गाउँपालिकाले होस्टे गरिरहेको छ। ट्र्याक्टर गाउँपालिकाले हामीलाई अनुदानमा वितरण गरेको 50%। के अरे यसले राम्रो हाम्रो गाउँपालिकाले राम्रै दिएको छ, हामीलाई धेरै सहयोग गरेको छ। जस्तै प्लास्टिकहरू अनुदानमा, प्लास्टिक, ट्र्याक्टर, अनि कुटनी पिसानी मिसिन चाहिँ के अरे कृषि ज्ञान केन्द्रले वितरण गरेको र कृषि व्यवसाय एकदमै राम्रो छ। पहिला त हामी त एउटा टनेलो लिनलाई धेरै गाह्रो थियो। हो, भर्खरै आउँदाखेरि हामीले 7,000 8,000 हालेर टनेलो ल्याइयो क्या। कतैबाट अनुदान आइदिए हुन्थ्यो कि भन्ने विचार हुन्थ्यो। तर अहिले हाम्रो यो परियोजना आएपछि चाहिँ हाम्रो यो गाउँपालिका वडाको परियोजनाले
राम्रोसँग हामीलाई टनेलो दिइरहेको अहिले त जति टनेलो चाहिन्छ त्यति दिइराखेको छ हामीलाई केही जति मागेको छ दिइरहेको छ टनेलो पहिला चाहिँ हामीले वर्षमा 34 लाख बराबरको तरकारीहरू भित्राउँथ्यो भने अहिले हाम्रो त्यो ठप्प भएको छ त्यो बाहिर जाने पैसा रोकिएको छ जमिनको खण्डीकरणका कारण घटेको उब्जनीलाई बढाउने एउटा उपाय हो चक्लाबन्दी। यसका लागि वडा नम्बर 3 घाटचोकमा 3 वर्षमा कुल 316 रोपनी जग्गा चक्लाबन्दी गरेर सामूहिक कृषि खेतीमा जोड दिइएको छ। चक्लाबन्दी गरिएको क्षेत्रमा प्रदेश सरकारको सहयोगमा सिंचाइको पूर्वाधार पनि निर्माण गरिएको छ। यति मात्र होइन, व्यावसायिक पशुपालन प्रोत्साहन गर्नका लागि गण्डकी प्रदेश सरकारले सहकारीबाट दूध बिक्रीका आधारमा कृषकलाई प्रति लिटर 2 रुपैयाँ 50 पैसाका दरले अनुदान दिँदै आएको छ। गाउँपालिकाले त्यसमा थप 50 पैसा प्रति लिटर अनुदान दिन्छ। प्रदेश सरकार तथा चाहिँ गाउँपालिकाले प्रति लिटर गाउँपालिकाको तर्फबाट चाहिँ 50 पैसा र प्रदेशको तर्फबाट चाहिँ 2 रुपैयाँ 50 पैसा जुन दुग्ध उत्पादक किसानहरूलाई प्रोत्साहन स्वरूप जुन अनुदान दिएको छ त्यसले पनि ठुलो टेवा पुगेको छ। पालिका क्षेत्रमा दुधको उत्पादन बढेको बढै छ। धेरै सहकारीले सरकारले दिने अनुदानको सिलिङभन्दा बढी नै दुग्ध उत्पादन सुरु गरिसकेका छन्। त्यसैले त पालिकाको एउटा सफलताको कथामा जोडिएको छ 18 लाख लिटर दुधमा अनुदान दिने गाउँपालिका भनेर। पालिकामा कृषि तथा पशु बिमा निशुल्क छ। सङ्घ सरकारले बिमामा 75% अनुदान दिएकामा प्रदेश सरकारले 25% थप गरेर निशुल्क गरिएको हो। त्यसमाथि पालिकाभरिका 80% घरपालुवा चौपायाहरूलाई पूर्ण खोप सुनिश्चित गरिनु पनि सफलताको एउटा प्रतीक बनेको छ। बाटोघाटोको अभावमा यो कृषि क्रान्ति सम्भव थिएन। माछापुच्छ्रे गाउँपालिकाले पूर्वाधार निर्माणमा उल्लेखनीय लगानी गरेको छ। 5 वर्षको अवधिमा 35 किलोमिटर नयाँ स्थानीय सडक ट्र्याक खोलिएको छ। 40 किलोमिटर ग्राभेल सडक बनाइएको छ। 6 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 50 किलोमिटर सडक नियमित मर्मत गर्ने र 46 किलोमिटर सडकको स्तरोन्नतिको काम भएको छ। यति बेला स्थानीय सडकको सङ्ख्या 60 वटा पुगेको छ। विगत लामो समय पर्यटन क्षेत्रमा काम गरेर करिब 1.5 वर्ष पहिला कोरोनाको कारण गाउँमा आएर चाहिँ कृषि पेसा गरिरहेको छु। सुरुमा म यो बाटोमा हिँड्दाखेरि मोटरसाइकलै पनि बर्खाको समयमा आउन मुस्किल थियो। अहिले पछिल्लो समयमा आएर चाहिँ मैले बाटो स्तरोन्नति भएसँगै मैले गाडी पनि किनेँ। अहिले चाहिँ सहजै मेरो कृषि पेसालाई यो बाटोले धेरै राहत पुगेको महसुस गरेको छु। अहिले यो सडक खोलेपछि त्यहाँको जनताहरूलाई आउने जाने सुविधा भइरहेको छ। बिरामी पर्दाखेरि गाडीहरू लान ल्याउनलाई सजिलो भइरहेको छ र हाम्रो यस क्षेत्रको कृषिहरूमा पनि बजार लान उत्पादन भएका चिजहरू बजार ल्याउन सजिलो भइरहेको छ। रिभानलाई साह्रै दुःख दिने खहरेमाथि पक्की पुल बनेको छ। बाटो नभएर अलग थलग रहेको मोहरा गाउँमा नयाँ ट्र्याक खुलेपछि खुसीको लहर आएको छ। पूर्वाधारको कुरा गर्दा माछापुच्छ्रे गाउँपालिकाको अत्याधुनिक सुविधा सम्पन्न प्रशासनिक भवन निर्माणले तीव्रता पाएको छ। लाहाचोकको सानो पाटनमा 10 रोपनी क्षेत्रफलको जमिनमा रु 6 करोड 62 लाख 11,906 लागतमा बनाउँदै गरेको भवन अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। सुखद पाटो के हो भने यहाँको अमूल्य 10 रोपनी जमिन स्थानीय जनताले गाउँपालिकाको भवन बनाउन दान गरेका हुन्।
गाउँपालिकाको सहज सञ्चालनका लागि 12वटा ऐन, 4वटा नियमावली, 34वटा कार्यविधि सहित 54वटा कानुन तयार गरेर स्थानीय राजपत्रमा प्रकाशन गर्ने काम भएको छ। यसबाहेक गाउँपालिकाको समग्र सेवालाई प्रविधि मैत्री बनाइएको छ। पाँच वर्षको अवधिमा स्कुलमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने, विद्यालयको भौतिक पूर्वाधार पनि थप्ने कामहरू भएका छन्। गाउँपालिकामा रहेका 10वटा मावि सहित 43वटा विद्यालय कुनैमा पनि जस्ताको छानामुनि पढ्नुपर्ने बाध्यता अब छैन। विद्यार्थीले मजासँग पक्की भवनमुनि बसेर पढ्न पाइरहेका छन्। विद्यालयको शिक्षाको गुणस्तरमा पनि उल्लेखनीय सुधार भएको छ। बोर्डिङमा गएको बच्चा पनि हामीले जानी ल्यायौँ। त्यही सालमा हामी अङ्ग्रेजी माध्यममा गयौँ। हामी 15-16 जना जानी बच्चाहरू एकैचोटि हामीले जानी ल्याउन सफल भयौँ हैन। अहिले त यो गाउँबाट बोर्डिङमा जाने मात्रै 2 जना कि 3 जना जाने, त्यहाँदेखि अरू जाँदै जाँदैन, सबै जाने यहीँ अब अङ्ग्रेजी माध्यममा पनि। अनि फेरि सशुल्क छैन हैन, निशुल्क छैन, पढाइराख्नु पर्छ इङ्ग्लिसमा। पालिकामा रहेका 13 स्वास्थ्य संरचनाको अवस्थामा पनि उल्लेखनीय सुधार भएको छ। 9वटै वडामा सुविधा सम्पन्न बर्थिङ सेन्टर बनेको छ। बेबी वार्मर लगायतका सामग्री मात्र होइन, गर्भवतीलाई पोषण भत्ता दिनेदेखि तिनको सेवामा लागेका स्वयंसेविकालाई छुट्टै 400 रुपैयाँ भत्ता दिने जस्ता काम भएका छन्। खासमा नेपाल सरकारले दिने रकमभन्दा बाहेक यो गाउँपालिकाले एकजना गर्भवती महिलाका लागि 4500 रुपैयाँ अतिरिक्त लगानी गरेको छ। कोभिड-19 को महामारीले दिएको शिक्षाका कारण नै अहिले पालिकाका स्वास्थ्य संस्थाहरू जनशक्ति तथा भौतिक सुविधाका हिसाबले कुनै पनि चुनौतीको अवस्था सामना गर्न तम्तयार देखिन्छन्। माछापुच्छ्रे गाउँपालिकाको सकारात्मक पक्ष अर्को के पनि हो भने यहाँ कर्मचारी तथा शिक्षकहरूमा कामप्रति समर्पण मात्र होइन, स्वामित्वको भाव छ। यो हाम्रो पनि हो, हामीले नै गर्नुपर्छ भन्ने छ। यहाँका नागरिकहरूलाई सेवा प्रवाह चुस्त दुरुस्त रूपमा अगाडि बढाइरहेको अहिले अवस्था चाहिँ छ। भावी योजना जब जनप्रतिनिधिहरूले योजना बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, त्यो नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि यहाँको कर्मचारीहरूले हरेक शाखाहरू रहेका हुन्छन्। ती शाखाहरू लगायत प्रमुख प्रशासकीय अधिकृतले ती नीतिलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि 100% कार्यान्वयन गर्नको लागि अहम भूमिका खेलिरहेको चाहिँ हुन्छ। र कार्ययोजना बनाएर नीतिमा बनिसकेपछि त्यसलाई चाहिँ कार्ययोजना बनाएर अगाडि बढियो भने त्यसले सार्थकता पाउँछ भन्ने उद्देश्यका साथ हामीले कार्ययोजनाका साथ चाहिँ अरू कार्यक्रमहरू सञ्चालन चाहिँ गरेका चाहिँ छौँ। हामीले धेरैभन्दा धेरै अहिले चाहिँ यो अवधिमा चाहिँ काम गर्ने अलिक बढी पिक आवर भएको हुनाले यहाँका कर्मचारीहरू बिहानदेखि बेलुकासम्म चाहिँ काममा असाध्यै व्यस्तता भएको चाहिँ देखिने अवस्था चाहिँ छ। र सेवा प्रवाह गर्ने विषयमा हामीले यहाँको जनप्रतिनिधिहरूसँग सहकार्य गर्दै उहाँका नीतिमा चाहिँ हामी अवलम्बन गर्दै उहाँहरूसँग धेरै विषयहरू चाहिँ छलफल गर्दै सहकार्य र समन्वयको आधारमा नि हामीले यहाँको कार्य सम्पादन चाहिँ गरेका चाहिँ छौँ, जसका कारण जनप्रतिनिधि र कर्मचारीहरूको बीचको सम्बन्ध र नीतिलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सहजता मिलेको कुरा मैले महसुस चाहिँ गरेको चाहिँ छु। विद्यालयको हरेक क्रियाकलापहरूमा काम गर्दाखेरि एउटा स्थानीय तहसँग वडा अथवा माछापुच्छ्रे गाउँपालिका र त्यहाँ रहेका विभिन्न शाखाहरू लगायतसँग हामीलाई कोअर्डिनेसन गर्न एकदमै नजिक सहज पनि भएको छ। त्यो हामीलाई यो सबैले अनुभूति गरेकै कुराहरू हो। किनकि अहिले नजिकै स्थानीय तहका सरकारहरू नजिकै रहँदाखेरि हाम्रा समस्याहरू अथवा विद्यालयका हुने गरेका ती समस्याहरूलाई सुन्ने काम चाहिँ भएको छ र ती सुनेका कुराहरूलाई र यदि प्रत्यक्ष रूपमा चाहिँ समस्याहरू छन् भने उहाँहरूले चाहिँ आएर हेरेर त्यसलाई चाहिँ निराकरण गरेर आवश्यक छ है भनेपछि उहाँहरूले चाहिँ वडा मार्फत चाहिँ हामी गाउँपालिकामा माग गरेर राख्न एकदमै सहज भएको छ।
वडा शिक्षा समितिले पनि हामीलाई यसमा धेरै सहयोग गरेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ समितिहरूले पनि हामीलाई यो विद्यालयको एउटा महत्त्वपूर्ण पाटोहरूमा उहाँहरूको पनि मुख्य भूमिका हुने भएको कारणले गर्दाखेरि हामीलाई त्यति सहज चाहिँ अहिलेको अवस्थामा चाहिँ रहेको पाइन्छ भने पहिला चाहिँ अब हामी यहाँबाट जिल्ला अथवा केन्द्र अथवा क्षेत्रीयमा जाँदाखेरि हामी यहाँबाट सिफारिस लिए गए पनि उहाँ चाहिँ अहिले त्यति चाहिँ सहज चाहिँ हुँदैन थियो। स्थानीय सरकार आइसकेपछि यो एकदमै सजिलो भएको छ हामीलाई बजेट माग्न, हाम्रा योजनाहरूलाई उहाँले डाइरेक्ट रूपमा हेर्नुहुन्छ, योजनाको प्रभावकारिता हेर्नुहुन्छ, सबै चिज हेर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब म यहाँ आएको धेरै भएको छैन, 2 वर्ष झन्डै भयो। 2 वर्षमा आउँदाखेरि योभन्दा अगाडि कस्तो थियो मलाई त्यति धेरै जानकारी छैन, तर जति पनि सेवाग्राही आउनुहुन्छ उहाँहरूले चाहिँ यो परिवर्तन भएको अनुभूति चाहिँ गर्नुहुन्छ। नेपालको लोकतन्त्रको अर्को सशक्त पक्ष गाउँपालिकामा रहेको न्यायिक समितिको अवधारणा हो। न्यायिक समितिले जनताको न्यायप्रतिको पहुँच सहज बनाइदिएको छ। पहुँच भएको मान्छे, सम्पन्नशाली मान्छे त सिधै अदालत पनि जान्छ। जोसँग आर्थिक हिसाबले गरिब छ अथवा अदालतसम्मको पहुँच हुँदैन, न्यायमा पहुँच नहुने व्यक्तिहरूको लागि सहज रूपमा स्थानीय स्तरमा निःशुल्क रूपमा उहाँले कानुनी सेवा प्राप्त गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। अब यसमा चाहिँ हामीले सँगसँगै यो न्यायिक समितिलाई बलियो बनाउनका लागि, सहजता बनाउनका लागि मेलमिलापकर्ताहरू पनि तयार गरेका छौँ। हामीसँग 30 जना मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ। प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गरेका छौँ। हामीसँग स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 1 मा निरूपण गर्न सक्ने न्यायिक समितिको अधिकार छ भने 2 मा चाहिँ मेलमिलापको माध्यमबाट मात्रै मिलापत्र गराउन सकिने भनेको जुन त्यस्तो खालको विवादहरूमा हामीले 1 मा निरूपण र 1 मै आएको विवादहरू पनि सकेसम्म मिलापत्रको माध्यमबाट मिलाउने गरेका छौँ। दुई पक्षको हितमा दुई पक्षलाई नै जिताउने किसिमले जुन एउटा न्यायिक समितिको संयोजकज्यूले जुन सहजीकरण गरेर एउटा राम्रो चाहिँ भूमिका खेल्नु भएको छ, त्यसबाट म पनि पीडित भएको हुनाले मैले पनि त्यहाँबाट न्याय पाएको महसुस गरेको छु। सकेसम्म मिलापत्रको माध्यमबाट नै हामीले धेरै केसहरू चाहिँ सल्टाउने गरेका छौँ। यसरी जनताहरूले चाहिँ नजिकै आफ्नै घर दैलेको सरकारबाट एउटा न्यायको अनुभूति गर्नुभएको छ। जो यहाँ सेवा लिन आउनुभएको छ उहाँहरू निराश भएर जानु परेको स्थिति चाहिँ छैन। त्यसैमा हामीलाई सन्तुष्टि छ। म सबै अहिले पनि कोही त्यस्तो अन्यायमा पर्नुभएको छ, सामान्य केसहरू त्यस्तो छ भने अन्याय सहनु भनेको झन् ठुलो अन्याय हो। आफ्नो घर गाउँकै यो न्यायिक समिति भनेको स्थानीय सरकारसँग नजिक रहेको न्यायिक समितिमा पनि सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्दछु। र यहाँ भएको न्यायिक समितिले गरेको निर्णय चाहिँ फेरि पुनरावेदन जिल्ला अदालतमा पनि पुनरावेदन लाग्ने भएको हुनाले एउटा प्रशासनिक हिसाबले पनि आधिकारिकता पनि हुने र मिलापत्र भएको केस चाहिँ फेरि उल्टिएर चाहिँ नआउने गरेको एउटा हामीसँग उदाहरणहरू पनि छन्। माछापुच्छ्रे गाउँपालिकाको न्यायिक समितिमा करिब 5 वर्षमा दर्ता भएका जग्गा खिचोला, सम्बन्ध विच्छेद, पालन पोषण लगायतका 102 वटा उजुरीमध्ये 55 वटामा न्याय सम्पादन भएको छ भने 2 वटा अदालत पठाइएको छ। 45 वटा उजुरी किनारा लाग्न बाँकी छ। यी मात्र होइन, सिंचाई कुलो, खानेपानी, खेल मैदान, मठ मन्दिर, पार्टी पौवा लगायत संरचनात्मक हिसाबले सबैतिर प्रगति भएको छ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ पहिले गाउँमा नदेखिने युवाहरू गाउँमा नै भेटिन थालेका छन्। खेल मैदानहरूमा भेटिएका युवाको उत्साहले माछापुच्छ्रे गाउँपालिका जीवन्त भइरहेको अनुभूति दिन्छ। त्यही भएर नै जनप्रतिनिधिहरूमा पनि उत्साहको एउटा लहर छ। सोचेका सबै काम पूरा भएको त छैन, तर जति गरियो त्यसमा सन्तोष देखिन्छ। गाउँपालिकाका काम यति सहज ढङ्गबाट अगाडि बढ्नुको एउटा कारण चाहिँ विकासको रणनीति बनाउँदा सुरुमै तथ्याङ्क सङ्कलन गरिनु हो। यसबाहेक आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास,
वन तथा वातावरण, क्षमता विकास तथा सुशासन र विधायन समिति जस्ता विभिन्न विषयगत समिति गठन गरेर कामलाई व्यवस्थित रूपमा अगाडि बढाउँदा गाउँपालिकाको विकास सहज रूपमा अगाडि बढेको छ। हाम्रो 5 वर्ष स्थानीय जनप्रतिनिधिहरूको कार्यकालभित्र हामीले विशेष गरेर पूर्वाधार विकासको क्षेत्रमा उल्लेखनीय कामहरू गरेका छौँ र केही आर्थिक विकास तथा सामाजिक विकासको क्षेत्रमा पनि काम गरेका छौँ र त्योभन्दा पनि बेसी हामी स्थानीय जनप्रतिनिधि भइसके पछाडि यो गाउँपालिकालाई आवश्यक पर्ने विभिन्न ऐन कानुनहरू, निर्देशिका, कार्यविधिहरू तर्जुमा गरिसकेका छौँ, जसका आधारमा टेकेर आगामी थप अर्को कार्यकालमा आउनुहुन्छ साथीहरूले विविध खालका विकासका क्रियाकलाप अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले स्थानीय जनप्रतिनिधि भइसके पछाडि माछापुच्छ्रे गाउँपालिकाको जुन हामी जनप्रतिनिधि साथीहरूको क्षमता विकास, योग्यता विकासको कुरामा चाहिँ गाउँसभा, कार्यपालिका लगायत विषयमा हाम्रा साथीहरूको क्षमता विकास भएको छ। यसलाई हामीले माछापुच्छ्रे गाउँपालिकाको स्थानीय जनप्रतिनिधिको एउटा उपलब्धिको रूपमा देखेका छौँ। कृषिमा एकदम राम्रो भइरहेको छ अहिले 5 वर्षको अवधिमा। सोचेको पनि थिएन, तर पनि 5 वर्षमा गरे भने सबै कुरा हुँदो रहेछ भन्ने हामीलाई लागिरहेको छ। र अनि यस्तो हाम्रो वडामा चाहिँ सिसी क्यामेरा छ, यो चाहिँ हाम्रै पहलबाट भएको हो र प्रत्येक टोलमा चाहिँ बत्ती जडान गरिरहेको छ सोलर। त्यो हामीले भिजन लुम्बिनी हाइड्रो पावरसँग भनेर उहाँको मार्फत पनि भछ र वडाबाट नि बजेट छुट्याएर कुनै ठाउँ कुनै टोलमा सोलरको व्यवस्था पनि गरिसकेका छौँ। के गर्यौँ भन्दा नि उहाँहरूले नि देखिराख्नु भएको छ होइन, पहिला अब यो 5 वर्ष अगाडि के थियो र अब हामीले जहाँसम्म लाग्छ होला पुरा गर्न नसक्ने कुराहरू त, तर पनि हामीले बोलेको कुराहरू त प्राय पुरा गरे जस्तै लाग्छ। तैपनि जनताको मन हो, अब बुझ्न चाहिँ गाह्रो नै हुन्छ। तैपनि उहाँहरूले फेरि पनि भन्नु होला, तर पनि हामीले चाहिँ के अरे भनेको अब त्यो पत्रमा लेखेको, घोषणा पत्रमा लेखेको 1-2 त अब त्यो हुन सकिरहेको छैन। त्यो पनि हामी कोसिसमा नै छौँ र जहाँसम्म लाग्छ प्राय त हामीले पुरा गरेको जस्तै लाग्छ। आर्थिक विकासको क्षेत्रमा यो कृषि र पशुपालनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिएको चाहिँ अवस्था छ। एउटा चक्लाबन्दीको चाहिँ अवधारणा हाम्रो यो माछापुच्छ्रे गाउँपालिकामा यो एउटा गौरवको आयोजनाको रूपमा लिएको छौँ हामीले। चक्लाबन्दी यहाँ अरू अन्य वार्डहरूमा छैन, यहाँ चक्लाबन्दी सुरु भयो। पहिलो वर्ष हामीले चाहिँ 75, 76, 77 र 77, 78मा गरेर हामीले कुल 316 रोपनी जग्गामा चक्लाबन्दी गरेका छौँ। पहिलो वर्ष हामीले 56 रोपनी 51 रोपनी जग्गामा चाहिँ हामीले चक्लाबन्दी गरियो सिरानीखेत भन्ने ठाउँमा, र दोस्रो वर्ष तल्लाखेत ओडारे भन्ने ठाउँमा 108 रोपनी, र तेस्रो वर्ष फेरि 156 रोपनी गरेर जम्मै 316 रोपनी जग्गा चक्लाबन्दी भएको छ। त्यो चक्लाबन्दी भएको क्षेत्रमा सिँचाइका पूर्वाधारहरू पनि प्रदेश सरकारको सहयोगमा, हाम्रो समन्वयमा, हाम्रो सिफारिसमा यो सिँचाइका पूर्वाधारहरू निर्माण भएका छन्। जनताहरूले थुप्रै खालका सेवाहरू प्राप्त गर्नुभएको छ। जसरी हामी निर्वाचित भएर आउनु पूर्वाधारका क्षेत्रमा सडकको अवस्था असाध्यै दयनीय थियो। जनताहरूलाई हिँडेर आवजावत गर्नुपर्ने अवस्था अथवा भइरहेका सवारी साधनहरू पनि कच्ची बाटोमा असाध्यै कष्टपूर्ण यात्रा गर्नुपर्ने अवस्था थियो भने अहिले हामीले प्रदेशसँग जोडिने हाम्रो राजमार्ग मिलनचोकदेखि गाउँपालिकासम्मको बाटो पिच बनेको छ, सहज आवजावतको अवस्थालाई चाहिँ बनेको छ। र सँगसँगै जनताहरूलाई हामीले आर्थिक उपार्जनसँग जोडेका छौँ। कृषि होस् अथवा पशु व्यवसायमा जनतालाई अभिप्रेरित गरेर यो नगदे बाली अथवा नगदे तरकारी खेतीमा समेत हामीले जोडेर उहाँहरूको जीवनस्तर अहिले राम्रो बनेको छ। हामीले चाहिँ खास गरी बजेट चाहिँ पूर्वाधार निर्माणकै काममा खर्च गऱ्यौँ र त्यसमा चाहिँ हामीले खासै उल्लेखनीय काम चाहिँ एउटा यो मोहरा जाने बाटो। मोहरा चाहिँ अब यो यहाँदेखि अझै अलिक पर्छ, त्यहाँ एउटा मगरको गाउँ छ।
र त्यो पहिलाको साबिक दिवान गाविसको वडा नम्बर 9 थियो, अहिले वडा नम्बर 5 र त्यहाँ चाहिँ मोटर बाटोको एकदमै समस्या भएको हुनाले हामीले चाहिँ अब हामी निर्वाचित भएर आएपछि पहिलो वर्षमा हामीले त्यो मोरे जाने बाटोको नयाँ ट्र्याक खन्यौँ। शाखा सडकहरू छन्, जस्तो अब रिबान मूलगाउँ जाने शाखा सडक, त्यस्तै गरेर यो हुम्दी लामपाटा गौडामुख जाने शाखा सडक, मोटर बाटोहरूको स्तर उन्नति गर्ने काममा हामीले चाहिँ अब यो बजेट चाहिँ अब खर्च गर्ने गरेका छौँ र हामीले चाहिँ यो 5 वर्ष कार्यकालमा 9वटा नयाँ ट्र्याक चाहिँ अब 9वटा बाटोहरू पनि खनेका छौँ। त्यस्तै गरेर धेरै सिँचाइ कुलोहरू निर्माण गरिएको छ। दीर्घकालीन रूपमा खाने पानीको समस्या अनि धान रोप्नको लागि सिँचाइको लागि पानीको समस्या हुनाले हामीले एउटा कलेक्सन गर्नको लागि धान रोप्ने पानी कलेक्सन गर्नको लागि पोखरी निर्माण गरेका छौँ र हाम्रो यहाँबाट झन्डै 8 किलोमिटर पर पोखरा पश्चिमाञ्चलको गण्डकी प्रदेशको सदरमुकाम पोखराबाट यहाँ हुन निकै कठिन छ र हामीले मेलबोर्ड धिताल धम्पुसको कृषि सडक जुन 2052 सालदेखि खन्न सुरु गरेको त्यो जीर्ण अवस्थामा थियो र अहिले पुनर्स्थापना हामीले मर्मत गरेका छौँ र यसमा ग्राभलिङ गरेको छ र अहिले हाम्रो अलिकति 75 लाख जति हाम्रो योजना परेको थियो। त्यो योजनाको पनि इस्टिमेट भइकन टेन्डरमा गएर टेन्डरमा काम गर्ने बेलामा काम गर्ने भनेको हुनाले तर अहिले रोकिएको छ, तैपनि हामी त्यसलाई कोसिस गर्दैछौँ। धम्पुस एउटा पर्यटकीय क्षेत्र पनि हो। यहाँ चाहिँ माथिल्लो भाग पर्यटनसँग सम्बन्धित छ, तल्लो भाग चाहिँ कृषिसँग सम्बन्धित छ। त्यसकारण यो पर्यटन क्षेत्र भएको हुनाले यहाँ भएका खपत कृषि अब खाद्य पदार्थहरू सबै चाहिँ यही क्षेत्रमा चाहिँ हामीले चाहिँ उत्पादन गर्नको लागि एक परिवार एक करेसाबारीको हामीले अभियान ल्याएका थियौँ। त्यसकारण हामीले गत वर्ष हामीले चाहिँ सबै कृषकहरूलाई बिउ दिने अनि टनेला दिने अनि त्यो अहिलेको आधुनिक चाहिँ एउटा ट्रेलर हलो चाहिँ दिने हामीले कार्यक्रम राख्यौँ। कृषकहरूले पनि त्यही खालको चाहिँ उत्पादन गरिरहेको छ र एउटा सङ्कलन केन्द्र पनि यहाँ राखिएको छ अनि त्यो चाहिँ यहाँ चाहिँ जति पनि बिग्यो त्यो नबिगेकोहरू चाहिँ बजारतिर सप्लाई गर्ने गरिन्छ। हामीले 5 वर्ष काम गरिसके पछाडि खास गरी हामीले अनुभव गरेको र जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सकेको चाहिँ निर्वाचनबाट आइसकेका जनप्रतिनिधिहरूले हामीले लामो समयपछि निर्वाचनबाट जनप्रतिनिधिहरू पाएको अवस्था थियो। खास गरी वडाबाट दिने सेवा प्रवाहमा चाहिँ बिना झन्झट उहाँहरूले चाहिँ सेवा पाएको अनुभूति मैले गरेको छु। यसले खास गरी उहाँहरूमा भएको परिवर्तन, उहाँहरूमा चाहिँ भएको बुझाइअनुसार चाहिँ हामीले दिने सेवा प्रवाहमा चाहिँ निर्वाचित भएको टिमले, निर्वाचित भएको चाहिँ संस्थाले चाहिँ फरक हिसाबले चाहिँ काम गर्न सक्छ, जनताको भावना बुझ्न सक्छ, जनताका आवश्यकताहरू बुझ्न सक्छ भन्ने पनि हामीले बुझेका छौँ। योजनाहरू बनाइरहँदाखेरि पहुँचको आधारमा होइन, आवश्यकता आधारमाहरू बन्नुपर्छ। भूगोलको हिसाबले, जातिको हिसाबले, लिङ्गको आधारमा गरिने योजनाहरू बनाइने कामहरू चाहिँ हुँदैनन्। यी सबै कुरालाई चाहिँ ख्याल गरेर चाहिँ हाम्रो चाहिँ वडा कार्यालयबाट दिने सेवा सुविधाहरूमा चाहिँ हामीले सेवा सुविधा दिन सक्यौँ भन्ने अनुभूति पक्कै पनि जनताले गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। उहाँहरूले गरेका व्यक्तहरू, उहाँहरूले व्यक्त गरेका चाहिँ कुराहरूलाई हामीले चाहिँ सापटी लिने हो भने खास गरी सबैभन्दा बढी फरक चाहिँ उहाँहरूले लिने सेवा प्रभावमा नै रहेको कुरा चाहिँ मैले बुझेको छु। हाम्रोमा जुन एउटा विभेदका कुराहरू थिए, ती विभेदको कुरा चाहिँ यो 4 वर्षमा धेरै न्यूनीकरण भएको मैले अनुभूति गरेको छु। बाल विवाहको हिसाबमा धेरै न्यूनीकरण भएको अनुभूति गरेको छु। घरमा सुत्केरी गराउने दर धेरै न्यून भएको मैले अनुभूति गरेको छु। यो हामीले विभिन्न कार्यक्रमहरू तपाईँहरूको माझमा गरेका छौँ, त्यो कारणले गर्दा पनि यो कम भएको होला भन्ने मलाई लागेको छ। र सँगसँगै अपाङ्गको क्षेत्रमा तपाईँलाई पर्ने विभिन्न आवश्यकताहरू, जाडो समयमा विभिन्न वर्गका मानिसहरूलाई चाहिने स्याहार सुसारका कुराहरू, वृद्धलाई चाहिने अँध्यारोमा चाहिने अँध्यारोमा हिँड्ने बेलामा चाहिने लट्ठीदेखि लिएर अँध्यारोमा चाहिने लाइटसम्मको व्यवस्थापन गर्ने कुराहरू, यावत कुराहरूमा हामीले ध्यान दिएकै हो। त्यो कारणले गर्दा नि तपाईँहरू मार्फत तपाईँले ठुलो आशा होइन, साना साना आशाहरू जनप्रति मार्फत गर्नु हुँदो रहेछ भन्ने मेरो सिकाइ भएको छ। यही सिकाइलाई ख्याल गर्दै आगामी दिनहरूमा यो साँच्चैकै हाम्रो वडालाई तुलनात्मक हिसाबले समृद्ध वडा बनाउनेमा हाम्रो ध्येय रहनेछ। 5 वर्षको अन्तरालमा माछापुच्छ्रे गाउँपालिकामा निकै धेरै काम भएका छन्।
त्यसका तथ्याङ्क र विश्लेषण धेरै दिन पनि सकिन्छ। तर के त्यसले पालिकाका आम नागरिकको जीवनमा कुनै तात्विक भिन्नता ल्यायो त? पहिला हामीलाई एकदम थिचोमिचोमा थियौँ, हामी दलित भनेपछि हेप्पिने साह्रै हेप्पिएकै थियौँ, हामी हेप्पिएका थियौँ। अहिलेको यो स्तरमा हामी त्यति हेप्पिएका छैनौँ। अहिले राम्रै भएछ, अहिलेको उन्नतिमा धेरै नै राम्रै भएछ क्या। अहिले सबै बराबरै भन्ने हिसाब किताबमा अब यताउति हिँड्दा पनि हामी सबै छुवाछुतमा पनि भेदभाद छैन। पहिला त साह्रै दुःख थियो सर। अब मुख टिप्लोट जाने, धारा लाइन लाएर कुरेर ल्याएर पानी खाने गरेका थियौँ। अहिले त्यस्तो छैन, धारा सुख छ, राम्रो योजना आएको छ, राम्रो भएको छ, पानी सुख राम्रै सफा पानी खान्छ। धेरै फड्को मारेका छौँ ताकि अब आउने कार्यकालमा भनेको जो प्रतिनिधि आउनुहुन्छ उहाँले भनेको अब गुणस्तरमा मात्रै ध्यान दिन सक्यो भनेदेखि, यो सफ्टवेयरमा ध्यान दिन सक्यो भनेदेखि जुन यो माछापुच्छ्रे गाउँपालिकाको जुन एउटा पहिचान हुन्छ, हिजो रिमोट जस्तो अथवा दुर्गम जस्तो पोखराबाट नजिक हुँदा पनि हामी टाढा भयो जस्तो जुन थियो अब चाहिँ त्यो रहँदैन।